नमस्ते दर्शक वृन्द, फेरि पनि स्वागत गर्दछु यहाँहरूले अति नै धेरै मन पराइदिनु भएको कार्यक्रम साथै धेरै नै माया गरिदिनु भएको कार्यक्रम जसको नाम हो सम्हालिराखौँ। दर्शक वृन्द, अहिलेसम्म हामीले धेरै व्यक्तित्वहरूबारे तपाईँहरूलाई जानकारी दिँदै आयौँ, उहाँले गर्नुभएको सङ्घर्षहरूबारे, साथै उहाँले जुन नाम कमाउनु भयो ती सबैबारे, उहाँको व्यक्तिगत जीवनबारे पनि हामीले तपाईँलाई बताउँदै आयौँ। आज हामी यस्तै एक प्रख्यात गायकको बारे तपाईँलाई बताउन चाहन्छौँ जसलाई किङ अफ पप भने पनि प्रख्यात रूपमा जानिने गर्दछ। दर्शक, आज हामी कुरा गर्न गइरहेका छौँ ओम विक्रम विष्टज्यूको बारे। विष्टज्यू नेपाली साङ्गीतिक जगतका एक प्रख्यात गायक हुन् जसलाई किङ अफ पप भनी पनि जानिन सकिन्छ। ओम विक्रम विष्टज्यूको जन्म 16 फेब्रुअरी 1955 साल काठमाडौँमा भएको थियो। उहाँको पिताको नाम दौलत विष्ट थियो भने माताको नाम कुमारी विष्ट थिए। उहाँले अहिलेसम्म 2000 भन्दा अधिक स्टेज सोहरू विश्वभरि नै गरिसकेका छन्। उहाँले 3 दशकदेखि लिएर आजसम्म पनि पप म्युजिकहरू छरिरहेका छन्। तब विक्रमज्यूले नयाँ शैलीको आविष्कार गरी नेपाली जगतलाई एउटा नयाँ रूपमा दिनुभयो। उहाँको सङ्गीतप्रति सानैदेखि रुचि थिए, त्यसैले उहाँले सङ्गीतलाई नै आफ्नो सबैभन्दा नजिकको मित्र मान्ने गर्दथे। उहाँको 3 दशकको धेरै लामो यात्रामा नेपाली साङ्गीतिक जगतले धेरै परिवर्तनहरू देखे। उहाँले भन्ने गर्छन्, यो 3 दशकको लामो यात्रा त्यति सजिलो थिएन। उहाँले किङ अफ पपको उपाधि जुन पाइरहेछ त्यसपछि धेरै नै कठिनाई अनि सङ्घर्ष गर्नु पर्यो। समझिनु मायालु व्यथा भनेर बिर्सिदिनु बिर्सनु कथा सम्झेर मेरो
ಕಿತ್ತಲೆ ಮೂಟು ಕತ್ತಿರುವಾಗೋ ಆಶುಬಾನೆ ಮಲ್ಲಾಯಿ ಕತ್ತಿರು ಜೋದೋ ದೋಸ್ಮತಿ ಮಿಲೈ ದಿನ ತಿಮಿ ಮಾಲಿನ ದಿನು ಬಿಛೋಡ್ ಭೂತ ಕೆ ಅಫುಲೈ ಸಮಲ್ನು ಮೇರೊ ಯಾದ ಆಜೈ ಔಚಾ ಭಲೆ ಗಲ್ತಿನ ಮೇರು ನತ್ತ ತುಂಬೈಥಿಯೋ ಸಮಯನೆ ಹಮ್ರು ಮಿಲನ್ ಲೈ ಛೇಕಿದಿಯೋ ನಠನ್ನು ಮೈನೆ ಮಾತ್ರೆ ದಿವಿಲೈ ವಿರಸಿ ಮೇರು ಯಾದ ಔಷಧನೆ ಏಕಾಂತ ಮಸಾದ ಸತೋಚ ಭನೆ ಸಂಶಿದೇನು ಮಾಯಾನು ವ್ಯಥಾ ಭನೇರ ಬಿರ್ಸಿದೇನು ಬೀಸನು ಕಥಾ ಸಂಜೇರ ಮೇರು ಯಾದ ಔಚ ಭನೆ ವಿಕ್ರಮ ಸಂವಾದ 2019 ಮಿಸ್ಟರ್ ಜ್ಯೂಲೆ ರೇಡಿಯೋ ನೇಪಾಲಮಾ ಗಾಉನೆ ಮೌಕಾ ಪಾಯೆ ಅನಿ ತ್ಯಸ ಸಮಯ ದೇಖಿ ನೇ ವಹಾನೆ ಸಾರಾ ಸಂಸಾರಲಾಯ ಆಫ್ನೊ ಗೀತ ಸುನಾಉನ ಥಾಲೆ ವಹಾಂಕೊ ಪಹಿಲೊ ಗೀತ ಬಿತೇಕೊ ಮೇರೊ ಜೀವನ ಥಿಯೊ ಜಿಸ್ಲೆ ಗರ್ದಾ ನೇಪಾಲಿ ಜಗತ್ಲಾಯಿ ಎಉಟಾ ನಯಾ ಮೋಡಪಟ್ಟಿ ಲಗೇರ ಗಯೊ ತ್ಯಸ ಸಮಯ ವಹಾನೆ ಅನ್ಯ ಪಾಂಚವಟಾ ಗೀತಹರು ಪನಿ ಗಾಯಕ ಥಿಯೆ ತ್ಯಸ ಸಮಯ ಧೇರೈ ಟೆಕ್ನೊಲೊಜಿಕೊ ಕಮಿ ಭಯ ತಾಪನಿ ವಹಾಂಲೆ ಆಫ್ನೊ ಸಾಂಗೀತಿಕ ಯಾತ್ರಾ ನಿರಂತರತಾ ಪೂರ್ವಕ ಬಡಾಯಿ ನೇ ರಹನು ಭಯೊ ಯಸ್ ಉಪಾಧಿಲಾಯಿ ಅಗಿ ಬಡೆಕೊ ದೇಖೆರ ವಹಾಂ ಧೇರೈ ನೇ ಹರ್ಷಿತ ಪನಿ ಹುನು ಭಯಗೊ ಥಿಯೊ ವಹಾಂಲೆ ರೋಪ್ನು ಭಯಕೊ ಪಾಪ್ ಮ್ಯೂಸಿಕ್ಕೊ ಬಿರುವಾ ಅವ ನೇಪಾಲಿ ಸಾಂಗೀತಿಕ ಜಗತ್ಮಾ ಫುಲ್ಲ ಥಾಲೆಕ್ ಥಿಯೊ ಬಡ್ನ ಥಾಲೆಕ ಥಿಯೊ
विक्रमजीलाई यस कुरामा धेरै नै रिस उठ्ने गर्दथ्यो कि उहाँको पप म्युजिकको यात्रामा क्वालिटी भन्दा पनि क्वान्टिटीलाई ज्यादा ध्यान दिने गर्दथ्यो, जसले गर्दाखेरि प्रतिभाले भरिएको गायक गायिकाहरूलाई पछि सारेर बिलाउँदै गएको थियो। उहाँको साङ्गीतिक यात्राको कुरा गर्नुपर्दा मिस्टर ज्यूको साङ्गीतिक यात्रा नै दीप श्रेष्ठ, उदित नारायण ज्यू साथै मधु छेत्रीसँग नै सुरु गरिएको थियो। उहाँलाई स्वर्गीय श्री नारायण गोपाल ज्यू साथै स्वर्गीय प्रेम धोच ज्यूको अति नै मन पराउनुहुन्थ्यो। चढाउँदछु श्रद्धाका फुलहरू तिमीसम्म आइपुगुन् भनेर जलाउँदैछु सम्झना उज्यालो छरु भनेर तिमीसम्म आइपुगुन् भनेर बन्धन तोडे मलाई एक्लै छोडी कहाँ गयो सपनीमा आएर भन मलाई सपनीमा आएर भन मलाई मेरी प्रेयसी परकी तारा भयो मेरी प्रियसी परकी तारा भयो लियो त्यहाँ तिमी सधैँ खुसी हुनु छोरा फेरिमा पनि आउला त्यही छोरा फेरिमा पनि आउला त्यही गरी पर्खेर
பசிரனும் அருகரே பருகிற பசிரனும் अन्तर्राष्ट्रिय पुरस्कारहरु जित्नु भइसकेको छ, जस्तै चिन्दलता पुरस्कार, 2002 मिलेनियम अवार्ड, साथै गोल्डन काइट अवार्ड मलेसियाबाट। विक्रमजी अझै पनि चाइना, जापान, अस्ट्रेलियाहरू गई आफ्नो कलाहरू प्रदर्शित गर्नुहुन्छ। साथै उहाँले हाम्रो दार्जिलिङलाई पनि धेरै माया गर्नुहुन्छ अनि उहाँले आफ्नो कलाको प्रदर्शनी यहाँ पनि लगातार गर्नुहुन्छ। साँच्चै दर्शकबिन्द विक्रमजीलाई हामी जति नै हेर्ने गरौँ, हाम्रो आँखा अझै उहाँलाई हेरौँ हेरौँ अनि हाम्रो कानले अझै पनि उहाँलाई सुन्नु सुन्नु लाग्छ। उहाँले दिनुभएको योगदानहरू हाम्रो नेपाली जातिलाई उच्चभन्दा उच्च स्थानमा पुर्याइदिनु हुने व्यक्तिहरूमा उहाँ पनि एक हुनुहुन्छ। को भाग्य जोड़ने केही उपाय देऊ मला, केही उपाय देऊ मला, चोटहरू साने बानी बसी सक्यो, कुनै अरू नै सजाए देऊ मला, सजाएरु देऊ मला।
बोकेको छु जलाउ मलाई साकी देऊ निर्जीव आफूलाई मान सकेको छु मैले यहाँ मानिसकेको छु फुटेको भाग्य जोड्ने केही उपाय देऊ मलाई केही उपाय देऊ मलाई चोटहरु साले बानी बस सक्यो कुनै अरुणै सजाए देऊ मला सजाए अरु देऊ मला दर्शक बिन्दुसम्म तपाईँले सुन्नुहुँदै थियो ओम विक्रम विष्टज्यूको साङ्गीतिक यात्रा साथै उहाँको व्यक्तिगत जीवनी बारे उहाँले धेरै नै सङ्घर्षहरू गर्नुभएको थियो त्यसैले उहाँ आज धेरै नै प्रचलित अनि प्रख्यात हुनुहुन्छ उहाँ किङ अफ पप हुनुहुन्छ त्यसैले हामी प्रत्येक युथको निम्ति उहाँ एउटा प्रेरणा पनि आजसम्म पनि हाम्रो माझमा हुनुहुन्छ यसरी नै उहाँले आफ्नो साङ्गीतिक यात्राहरू अझै पनि अघि नै बढाइरहनु भएको छ अनि हामी प्रत्येकलाई प्रेरणासहित अनि हामी कामना गर्छौँ कि ओम विक्रम विष्टज्यू यसरी नै लामो आयुको सँगसँगै राम्रो स्वास्थ्य साथै उहाँले आफ्नो साङ्गीतिक यात्रा यसरी नै निरन्तरपूर्वक अघि बढाइरहन सकोस्
प्रयासमा त्यो जति सङ्घर्ष आए पनि उहाँहरू अघि नै बढेर यानि हामीलाई प्रेरणा दिइरहनु भएको छ। तबसम्मको लागि म शिल्पा तामाङ लगायत टासी शेर्पालाई आजको निम्ति बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् टिस्टारङ्गित टेलिभिजन प्रतिबिम्ब पहाडको। प्यारे अल्छी जला सहारी सारी लाए सुकाउँदा मर्ची जला नारे सम्हाल सम्हाल लड्के जोवन नजाऊ नजाऊ चमन चमन फुल टिप्दा प्यारे अल्छी जला सहारी सारी लाए मर्जी जला नारे मेरी मानने रूप की कमीनी प्रीत को धुन मां न बन जो नागिने नत को ही जादूगर तिमीलाई फसाउला सदा भिल्ले सुरही म तिमीलाई फसाउला रसिला त्यो अरुमा प्यारे अल्छी जला सारे सारी लाए सुकाउँदा मर्ची जला नारे
बरसको उमेर सकली दुबल बचाऊना न समझ सजिलो नसलो हसलो भर पकाउला कोई चुलबुल चुलबुल प्यारी अलजी सला सारी सारी लाई भोगौता मुर्गी जला नारी संभाल संभाल लड़के जो बन न जाओ न जाऊ चमन प्यारी अलजी सला सारी लाए सुगौदा मर्की जला नारे मर्की जला नारे